नमस्कार हामीहरू नमस्कार। म आज नेपाली व्याकरणमा पर्ने शब्द पदवर्ग शीर्षक लिएर आएको छु। यो शीर्षक सबै कक्षामा काम लाग्ने भएकोले गर्दा म आज शब्द पद वर्गको बारेमा केही चर्चा गर्दैछु। यो शब्द र पद फरक नाम भए पनि यो म कोष्ठमा राखिदिएछु। यसको परिभाषित शब्दको परिभाषित शब्द पद र पदको परिभाषित शब्द शब्द छ। पर्यायवाची भन्दाखेरि पर्यायवाची भन्दाखेरि के हुन्छ भने शब्द फरक भए पनि अर्थ चाहिँ उही दिने नै के हो त पर्यायवाची शब्द। तर शब्द फरक अर्थ एउटै भए पनि केही न केही भिन्नता अवश्य छ। शब्द र पदमा शब्द भन्दाखेरि त्यो हो जसले वाक्यमा प्रयोग नभएका बेला अलग अलग अर्थ दिएको हुन्छ भने त्यही शब्दहरू जब वाक्यभित्र आइहाल्छ त्यसलाई हामी पद भन्ने गर्छौँ। जसरी कलम, यो अक्षरहरूको समूह, यसले एउटा अर्थ दिन्छ। कलम लेख्नको लागि प्रयोग गर्छ। त्यस्तै विद्यालय, यो पनि अक्षरहरूको समूह हो जसले केही खास अर्थ दिन्छ। विद्यालय जहाँ शिक्षा आदान प्रदान हुन्छ, जहाँ गुरु र विद्यार्थी हुन्छ, त्यो के हो त विद्यालय भन्नुको अर्थ यो छ। अक्षरहरूको समूह जसले सार्थक अर्थ दिन्छ त्यो शब्द हुन्छ। जस्तै म पनि एउटा सिङ्गो अक्षर भएर पनि हो, यसलाई हामी शब्द भन्छौँ किनभने यसले अर्थ दिन्छ। यसले के दिन्छ? अर्थ दिन्छ। मले आफूलाई लाउने श्रमनाम हो। र पद भन्दाखेरि भनेको थिएँ पद त्यो हो जसले वाक्यभित्र प्रयोग भएपछि हामीलाई त्यो शब्दलाई हामी के भन्छौँ? पद भन्छौँ। जसरी म विद्यालय जान्छु, यहाँ रहेका शब्दहरू अक्षरको समूहहरू शब्द हो, तर यही शब्दहरू वाक्यभित्र आइसकेका छन्। म विद्यालय जान्छु, यी सबलाई हामीले के भन्छौँ? पद भन्छौँ। यही यसको फरक र भिन्नता रहेको छ। अब म पुनः वास्तवमा शब्द र पद वर्ग के हो भन्ने कुरामा अलिक जोड दिँदैछु। शब्द भन्दाखेरि त्यो हो जसमा अक्षरहरूको समूह जसले खास अर्थ दिने गर्छ। जस्तै हेर्नुहोस्, शब्द कुनै खास अर्थ दिने अक्षरहरूको कुनै खास अर्थ दिने अक्षरहरूको समूह जसले
खास अर्थ दिन्छ। त्यसलाई नै शब्द भनिन्छ। जस्तै म भने थिएँ, म, हामी, राम, श्याम इत्यादि। अब म, हामी, राम, श्याम अक्षरको समूह, यसले कुनै खास अर्थ दिइरहेको छ। म सर्वनाम, हामी सर्वनाम, राम नाम, व्यक्तिको नाम ल्याउँछ, श्याम पनि नाम, कुनै केटाको नाम ल्याउँछ। यसरी नै त्यस्तै शब्द पद वर्ग कसरी विभाजन गरेको छ ल हेर्नुहोस्। शब्द पद वर्ग। शब्द पद वर्ग 9 प्रकारका हुन्छन् र यसलाई दुई भागमा बाँडिएको छ। अब शब्द अब यसलाई दुई भागमा बाँडेको छ। एउटा विकारी, अर्को भन्दाखेरि नम्बर 2 मा अविकारी। अविकारीलाई अव्यय पनि भनिन्छ। एउटा विकारी, अर्को अविकारी। विकारी अन्तर्गत पर्ने हेर्नुहोस्, नाम, सर्वनाम, विशेषण, अर्को क्रियापद। जम्मा 4वटा पर्ने हो विकारी अन्तर्गत। त्यस्तै अविकारीमा पर्ने क्रिया, विशेषण, जसलाई हामी क्रिया योगी पनि भनिन्छौँ। क्रिया योगी। अर्को नाम योगी, संयोजक, विषमयादिबोधक, अर्को निपात। जम्मा 5 हो। 4 र 5 जम्मा 9। यही जम्मा 9 प्रकारका संकेतक शब्द। यही शब्दहरूलाई 9 प्रकारको लाई दुई भागमा बाँडेको छ। एउटा विकारीमा, अर्को अविकारीमा। अब हेर्नुहोस्, विकारी पद भनेको के हो? विकारी भन्दाखेरि व्याकरणात्मक कोटि, लिङ्ग, वचन, पुरुष, आदर, काल, पक्ष, भाव अनुसार रूप फेरिन्छ, रूप बदलिन्छ, चेन्ज हुन्छ। त्यसलाई हामी के भन्छौँ? विकारी। जस्तै म, हामी, राम, सीता, खान्छ, खान्छे विभिन्न रूपमा यसलाई परिवर्तन गर्न सक्छौँ। राम्रो, राम्रा। यसरी नै यी सबैको रूप फेरिन्छ। त्यसलाई हामी के भन्छौँ? विकारी। त्यस्तै अब अविकारी।
अविकारी भन्दाखेरि के हो? व्याकरणात्मक कोटि, लिङ्ग, वचन, पुरुष, आदर, काल, पक्ष, भाव इत्यादि अनुसार रूप फेर्दैन, रूप बदल्दैन, त्यसलाई हामी के भन्छौँ? अविकारी, जसलाई हामी अव्यवपद पनि भन्छौँ। अब म पुनः विकारतर्फ जाँदैछु। अब नम्बर 1 को विकारी। ल हेर्नुहोस्, विकारी भन्दाखेरि अघि भनिदिएँ, अब यसको परिभाषामा बढी लेख्दैछु। लिङ्ग, वचन, पुरुष, आदर, काल, पक्ष र भाव अनुसार रूप परिवर्तन हुने शब्दलाई विकारी भनिन्छ। जसलेमा अब लिङ्ग, वचन, पुरुष, आदर, काल, पक्ष, भाव इत्यादि अनुसारमा रूप फेरिन्छ, रूप बदलिन्छ, चेन्ज हुन्छ, त्यसलाई हामी के भन्छौँ? विकारी। जस्तै अब हेर्नु न, म वचन रूपमा लाई हामी गर्न सक्छौँ। अब राम छ, स्त्रीलिङ्गका रूपमा लाई हामी सीता गर्न सक्छौँ है। यसरी नै विभिन्न रूपमा अर्थात् लिङ्ग, वचन, पुरुष, आदर, काल, पक्ष, भाव अनुसारमा रूप परिवर्तन गर्न सक्छौँ। त्यसलाई हामी के भन्छौँ? विकारी भन्छौँ। विकारी अन्तर्गत पर्ने जम्मा 4 वटा नाम, सर्वनाम, विशेषण र क्रियापद। यी 4 वटै म क्रमशः चर्चा गर्दैछु। नम्बर 1 मा पर्ने नाम, जसलाई संज्ञाले पनि सम्बोधन गरिन्छ। अब यो नामलाई विभिन्न ठाउँमा विभिन्न तरिकाले परिभाषा गरिएको छ। तर यसरी बुझ्नुहोस्, हामी मानवले आँखाले हेर्ने सम्पूर्ण चिजबिज या प्राण भएको या प्राण नभएको यी सबै वस्तु के हो त? नाम। यसलाई परिभाषा भन्दाखेरि विभिन्न तरिकाले गरेका छन् विभिन्न किताबहरूमा, जहाँ जसरी कुनै व्यक्ति, वस्तु, ठाउँ, पदार्थ, नदीनाला, हिमाल, पहाड इत्यादिको नाम बुझाउने शब्दलाई हामी नाम वा संज्ञा भन्ने गर्छौँ। अब कुनै व्यक्ति राम, श्याम, सीता, गीता इत्यादि पर्दछ। वस्तु अब मोबाइल, कम्प्युटर, किताब इत्यादि। ठाउँको नाममा जनकपुर, काठमाडौँ, धरान थुप्रै। यसरी नै कुनै व्यक्ति, वस्तु, ठाउँ, पदार्थ नाम हामीले यस तरिकाले हामी सम्बोधन गर्ने गरेका छौँ। अब भाषाले भन्दाखेरि कुनै व्यक्ति, वस्तु,
ठाउँ पदार्थ नदीनाला पहाड इत्यादि को नाम बुझाउने शब्दलाई नाम वा संज्ञा भनिन्छ। जस्तैमा व्यक्ति बुझाउने नाम, व्यक्ति बुझाउने नाम। राम, श्याम, गीता इत्यादि सब व्यक्ति बुझाउने नाम। बन्ने वस्तु बुझाउने नाम। किताब, कापी, मार्कर। बन्ने ठाउँ बुझाउने नाम। जनकपुर, धराना, पोखरा इत्यादि। अनि बाँकी कुरा अर्को पाठमा गर्नेछु। आजलाई यति नै, धन्यवाद।